हाम्रो सान्डु के भयो, हाम्रो सान्डु दाइ र हौ लेफ्ट नाइपि त पारिरहे त यहाँ यो पारेर त पुगिँदैन त बेलुका पनि यार कहाँ भ्याइ पिनाले हुन्छ यहाँ डाँडा खोला त भएन नि। ओहो यो त कति हो, तिन कोसै टाढो छ त साथीहरू यार। राम राम न तल नल छ अब उकालो कहिले चढ्ने होला। ओहो यो दाइनेपट्टि चाहिँ मेरो स्याङसुई होइन, अहिले हामी चाहिँ यो सनवाई र ताइलिङ रेन्जको हाई रिचमा छौँ है। यो अगाडिपट्टि सनवाई हो, अब जानु पनि माथि उकालै हो, यो ठाडै हो, कता हो घाटे ठाडै हो नि। यो माथि रिस लाइन, रिस लाइन, रिस लाइन, माथि पराको रिस लाइन होइन, 12 बजे रिस लाइन, त्यहाँदेखि उता मात्रै बेजिल छ। अब हाम्रो लेफ्टेन्ट आइपी चाहिँ आउला छैन हो, हाम्रो मेजर साह फेरि सान्डु मेजर जिसियो साहब त छैन, फोन गर्दै आउँदैछ हौ, साह्रो छ है। यो चाहिँ अमल है, खै कहाँनिर फलेको छ, सानो देशी छ अमल, यहाँ पनि छ, यहाँ तल छ नि। यो यो बाटो चाहिँ सन रेजको माथि हायर रिच ल्यान्डको डाँडा डाँडाको बाटो, पहिला चाहिँ अब आर्मी हुँदा चाहिँ आइएन होइन, यहाँ अमला पनि रहेछ होइन, अब यो 16-17 वर्ष केटाहरू हिँड्दैछ, 18 वर्षको केटा चाहिँ झनै ढले भरे होइन, हुने अनि यति राम्रो बाटो रहेछ हो, पहिला हामी किन आइएनौँ यहाँनिर है, त्यतिर काम पनि थिएन नि आउने होइन। त्यही त अब यो ओह्रालो हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो सनराइज हो, पहिलाको सनराइज हुनु, अहिले त गोली पनि हान्दैन, तर पारेको चिन्ह पिए पिएलले चाहिँ अहिले बिचमा पुरा यसरी बाटो बनाएको रहेछ, मेबी डग डग टर्निङ मात्रै छ, गोली हान्ने चाहिँ अथोराइज रहेनछ। अब यहाँनिर पहिला फन्टल हानेको होइन, जिरोइङ गरेको आर्मी लाइफमा भयङ्कर याद आउँछ, त्यसले गर्दाखेरि आज चाहिँ रेजमा त धेरै आइयो, तर यो बाटो चाहिँ यो सनमाईको माथि डाँडाको बाटो चाहिँ हिँडेको थिएन, यहाँ चाहिँ लाइक एउटा ल्यान्डओभर ल्यान्डओभर साइजको बाटो रहेछ, यो बनाउनु त पहिल्यै ब्रिटिसले बनाएको हुनुपर्छ, यो डाँडै डाँडा छ होइन, त्यसले गर्दाखेरि अब मौका परेको होला आज घुमघाम हो, यसरी बाटो रहेछ पहिला होइन, अब अहिले चाहिँ अब अहिले कोही हुन त वास्तवमा कोही पनि हिँड्दैन। अब यतापट्टि यो हेर्छ भने यता उता यो अहिले लाइटनको प्रोजेक्ट हो, यो परको स्यान्जेङ हो होइन बोर्डर हो, अनि यो उता टावर देख्छ भने चाहिँ यो चाहिँ सातुकोको डाँडा हो, अहिले हामी माथि डाँडा खोरी चाहिँ यो बाटो ठिकले बनाएको होला, पहिला पनि 85-86 सालतिर बस्दा पनि यहाँ कुनै गाडी हिँडेको त देखिएन वास्तवमा, अहिले पब्लिक पनि हिँड्दैन, त्यसले गर्दाखेरि चाहिँ 86 चाहिँ म यो तरपट्टि चाहिँ ब्याजिलबाट चढेको थिएँ होइन, अब आज चाहिँ चढेको छैन, गर्दाखेरि चाहिँ के हो यो कुन चाहिँले 2009 सर्वे गरेको के हो होइन, अनि यहाँ केही पनि छैन वास्तवमा, यति राम्रो बाटो छ, अमला घारी छ होइन, दिस इज द अमला, तर फलेको छैन होइन, यहाँ चाहिँ लाप्साप रहेछ, केही पनि छैन, बाटो राम्रो छ। यहाँनिर चाहिँ के हो एउटा लाइक के हो यो चिनाको के हो, यो कुनै मान्छे बस्ने ठाउँ हो, के हो आई थिङ्क पहिले एउटा घर थिएछ, पहिला घर थिएछ है यार एउटा यार होइन, वहाँ वहाँ चिना सो दिस इज द कटहर होइन, ल हेर कटहर कति राम्रो है फलेको, कति राम्रो कटहर फलेको है, बिचरा भुइँमा पनि झरेछ फलहरू, यहाँ चिना बस्दो रहेछ, यहाँ ड्रम पनि छ होइन, गर्दाखेरि के हो यो साह्रो राम्रो छ है, ओहो कटहर फलेको र यो कहाँ गयो होला बुढोहरू, आमा यहाँ कटहर रोपेर बुढो कहाँ गयो होला, लाग्यो उकालो बाटो यो, अब हामी चाहिँ पर यो डाँडा डाँडा जाने हो। यो प्याच चाहिँ गेलीपिलीको माथिको डाँडाको प्याच हो है, पहिला चाहिँ यसमा चाहिँ इँटाको थियो, अहिले चाहिँ कङ्क्रिट बनाएर समथिङ के लेखेको छ, अलिकति के हो यो फुल जस्तो मात्रै छ, तल चाहिँ के लेखेछ भेटेन, यो अगाडिको तलको सबै गेलीपिली हो, यो फ्यामिली लाइन्स हो होइन, सिधै फ्यामिली लाइन्सहरू, अनि यो यतापट्टि यो अप्सर अप्सर मेस यो डाँडाको होइन, परको परेड स्क्वायर हो, अनि यो सबै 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 फ्यामिली लाइन हो, यसमा फ्यामिली ग्रुप सेन्टर है, फ्यामिली लाइन, अन्त
दाहिनेपट्टि सनवे जाने हो है रेन्ज अहिले एकदमै यो नाजुक अवस्थामा छ। पारीको चाहिँ निगुली गुली हो, यता अगाडि पुरानिस्कर माफेडको मेन स्कर अहिले पुरा भत्काउँदैछ सम्झी के होला होइन, अनि पारीपट्टि ठुलो प्रोजेक्ट हुँदैछ है। अहिले चाहिँ हामी चाहिँ डाँडे डाँडा आएर चढेको हो यो ब्याजमा। अब हामी चाहिँ दाहिनेपट्टि जान्छु, अनि अहिले यो डाँडामा चाहिँ समथिङ चाइनिज बुढाहरू मेरो विचारमा विकेन्डमा होला यहाँनिर बस्ने ठाउँहरू बनाएको रहेछ होइन, अनि सानो सानो के हो बोट बिर रोपेको होइन, अनि बिहान ताइची खेल्ने होला समथिङ। यहाँ राम्रो छ, कुर्सी उसी राखेको छ ल, यहाँ कुर्सी राखेको छ, साफसफाइ पनि गर्दो रहेछ है, अनि यहाँनिर चाहिँ एक्सर्साइज गर्ने होला आजको युवाहरू चाहिँ बसिरहेको छ एकदम वृद्ध बालकहरू है सेन्ट्री फ्ल्याट भएर। त्यसले गर्दाखेरि यो रमाइलो छ, यहाँ सन्डे मात्रै हुन्छ होला मेरो बेसनमा आई थिङ्क है, आज कोही पनि छैन। निमको पोट है के रोपेछ है, यहाँनिर चाहिँ केही छैन। अब हामी चाहिँ अगाडि बढ्ने जारी नै छ, यो डाँडा डाँडाको आखिरी झरेर चाहिँ क्यास्टल पिक सरी टाइपो रोड हिट गर्ने हाम्रो यो एम छ। ल जाउँ है, अब भएन नि यसरी बसेर त होइन, ल मेजर साहबहरू लेफ्टिनेन्ट साहबहरू अनि भरे त बोकिँदैन है है तेरिको। ल अब फेरि बाटो लाग्यो चाहिँ, यो बाटो चाहिँ अब सर्लकै अब हेडिङ चाहिँ अगाडि जाँदा जाँदा चाहिँ खासमा मानाकान्त हिट गर्छ क्या रे होइन, मानाकान्त सातुको समथिङ होला। यहाँ त मान्छे पनि आउँदो रहेछ, गाडी पनि रहेछ हौ, ल अचै हो त है, ए यहाँ त मान्छे पनि आउँदो रहेछ हौ, के खालको मान्छेहरू आउँदो रहेछ हौ यहाँ, ओ रमाइलो रहेछ हौ, ए हेलिकप्टर उडाउने मान्छे पो आउँदो रहेछ, के उडाउने, सानो हेलिकप्टर उडाउने मान्छे रहेछ एक।